नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। मुलुकबाट छुट्टिएको टापु हो मेची नगर 15 मेचीपारीको गाउँ। त्यहाँका स्थानीयका घर अगाडि भारत छ। भारतीय प्रहरी सीमामा तैनात छन्। घर पछाडि मेची नदी 24 घण्टा सुसाएर बग्छ। मेचीपारी नेपालतिर सशस्त्र प्रहरी छन्। यो ठाउँ भारतसँग पानी पँधेरो जोडिएकाले अति संवेदनशील छ। त्यहाँका स्थानीयका लागि भारत र मेची नदी उस्तै हो। किनभने आफ्नोतिर जाउँ भने नदीले छेक्छ, भारततिर जाँदा सुरक्षा बलले। दुईतिरको चेपुवामा मेचीपारीका बासी पिल्सिँदै आएका छन्। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात जस्ता विकासका पूर्वाधारबाट समेत वञ्चित रहेको मेचीपारीको गाउँमा 5 दशकपछि विस्तार भएको विद्युत गत भदौमा मेची खोलामा आएको बाढीले पोल बगाएर खोसिएको खुसी सम्बन्धी एक रिपोर्ट हामीले केही समय अगाडि मात्रै प्रसारण गरेका थियौँ। तर विद्युतको कुरा मात्रै होइन, शिक्षाको अवस्था पनि त्यस्तै छ त्यहाँ। यो विषयमा आज हामीले कार्यक्रममा प्रमुखताका साथ उठाइरहेका छौँ। कतै पूर्वाधारको अभावका कारण समस्या छ भने कतै माल पाएर पनि चाल नपाएको जस्तै पर्याप्त पूर्वाधार हुँदाहुँदै सदुपयोग गर्न नसकेका कारण विद्यार्थीहरूले शास्ति बेहोर्नु पर्ने अवस्था छ। भनिन्छ यदि व्यवस्थापक कुशल छ भने कम भन्दा कम स्रोतको पनि सदुपयोग गरेर अधिकतम लाभ अथवा सेवा लिन सक्छ। तर व्यवस्थापक संस्थाभन्दा निजी स्वार्थलाई बढी महत्त्व दियो भने त्यसले संस्था धराशयी बन्दै जान्छ। अहिले सामुदायिक विद्यालय सञ्चालनको जिम्मा स्थानीय सरकारलाई छ। विद्यालय व्यवस्थापनका लागि विद्यालयको आफ्नै छुट्टै व्यवस्थापन समिति हुन्छ, जसको मुख्य काम नै विद्यालयको स्रोत र साधनको प्रयोग गरेर विद्यालयलाई राम्रो बनाउनु हो। तर विद्यालय व्यवस्थापन समितिमा पनि चरम राजनीति छ, जसको असर विद्यालय व्यवस्थापनमा पर्छ र सामुदायिक विद्यालयको स्तर खस्किँदै गएको छ। यसको एउटा उदाहरण बनेको छ पश्चिम नवलपरासीको रामग्राम नगरपालिका क्षेत्रभित्रको एक विद्यालय, जसको 50 बिघा जग्गाको लाल पूर्जा आफ्नै नाममा छ। तर व्यवस्थापनको अभावमा विद्यार्थीहरू जीर्ण भवनमा जोखिम मोलेर अध्ययन गर्न बाध्य छन्। यस विषयलाई पनि आजको कार्यक्रमको प्राथमिकतामा राखेका छौँ। आजको कार्यक्रममा हामीले व्यवस्थापकीय व्यथितिकै कुरालाई प्राथमिकता दिएका छौँ। आज हामीले रौतहट स्थित चन्द्रपुर नगरपालिकामा घाट व्यवस्थापन हुन नसक्दा नदी प्रदूषण बन्दै गएको विषयलाई पनि उठाएका छौँ। यसको अलावा तपाईहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424। फेरि नोट गर्नुहोस् 1660 01 12 424 र एनसीएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईले राख्नु भएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौं। कार्यक्रमको सुरुवातमा भने कुराकानी गरौं मेचीपारीको विद्यालयको अवस्थाको बारेमा। झापाको मेचीपारीका स्थानीय दशकौंदेखि सरकारले दिने आधारभूत सेवाबाट वञ्चित हुँदै आएका छन्। घाँस, बाँस र कपासका लागि चरम गरिबीसँग जुधिरहेका उनीहरू अँध्यारोमा दैनिकी गुजारा गर्न बाध्य रहेको रिपोर्ट त हामीले केही समय अगाडि प्रसारण गरिसकेका छौं। तर शिक्षाको अवस्था पनि करिब उस्तै छ। हो, राज्यले शिक्षा क्षेत्रमा वर्षेनी लगानी बढाएको दाबी गर्छ। विशेष गरी सामुदायिक विद्यालयलाई लक्षित गरी करोडौं रकम खर्च गरे पनि त्यस अनुसारको परिणाम आउन सकेको छैन। अधिकांश विद्यालयमा पूर्वाधार र शिक्षकको अभाव छ। तर कतिपय विद्यालयमा पर्याप्त पूर्वाधार र शिक्षक हुँदा पनि विद्यार्थी नै छैनन्। त्यसको एउटा उदाहरण हो मेचीपारीको ग्वाल बस्तीमा रहेको मेची प्राथमिक विद्यालय। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौं।
मेचीनगर 15 स्थित ग्वाला बस्तीमा रहेको मेची प्राथमिक विद्यालयमा एक स्थायी शिक्षक, एक बाल विकास शिक्षिका र एक विद्यालय कर्मचारी गरी 3 जना कर्मचारी छन्। तर विद्यार्थी पढ्न नआएपछि उनीहरू विद्यालयमा हाजिर मात्रै गरेर फर्कन्छन्। बाल शिक्षादेखि कक्षा 2 सम्म पढाइ हुने उक्त विद्यालयमा जम्मा 19 जना विद्यार्थीहरू अध्ययनरत रहेको तथ्याङ्क छ। तर न्यूज 24 टेलिभिजन कर्मी रिपोर्टिङको क्रममा विद्यालय समयमा पुग्दा विद्यालयमा 1 जना पनि विद्यार्थी भेटिएनन्। महामारी कोरोना महामारीको पश्चात पनि विद्यार्थीहरू चाहिँ अब केही हदसम्म चाहिँ लगाएकै हो हामीले र यहाँ चाहिँ अब समुदायले पनि त्यति चाहिँ मध्यनजर नगरेको अवस्था देखिन्छ। बच्चाहरूले पढ्नै पर्छ भन्ने हो चाहिँ कुरो नभई आफ्नो चाहिँ बच्चाबच्चीहरूलाई चाहिँ यस्तो खेतबारीमै लगेर भए पनि उनीहरूलाई दिन कटाउने, तर चाहिँ बच्चा विद्यालयमा पठाएको अवस्था देखिँदैन। विद्यालयमा विद्यार्थीका लागि भाषाको समस्या हुनुको साथै समुदायमा शिक्षाप्रतिको चेतना कमजोर हुनुले पनि विद्यार्थी विद्यालय नआउने अध्यक्ष अमल यादव बताउँछन्। हाम्रो नानीहरू गाईको उठाइ गरेर ठुलो भयो भने राम्रो हुन्छ भनेर उनीहरू सोच्छन्, तर स्कुलतिर ध्यानै दिँदैन। कति हामीले पहल गर्नु, घर घरमा पनि बोलाएर ल्याउँदैछु, नानीहरूलाई बुटुलेर ल्याउँदैछु, पढाइराखेको छु। यता मेचीनगर शिक्षा शाखाले भने बालबालिकालाई विद्यालयमा आकर्षित गर्न विभिन्न सुविधाहरू अवलम्बन गरिरहेको दावी गर्छ। पहिला धेरै समस्याहरू थियो, भौतिक अवस्था पनि विद्यालयको जीर्ण भएको अवस्थामा हामीले शिक्षा शाखाको तर्फबाट अनुगमन गरेर विद्यालयको भौतिक अवस्थामा पनि नगरपालिकाले सक्नेसम्म यथोचित सहयोग गरेर विद्यालयको भौतिक वातावरण सुधारको काम गरेको छ भने नेपाल सरकारबाट सञ्चालित र नगरपालिकाबाट विनियोजन हुनुपर्ने रकमहरू दिएर त्यो विद्यालय र विद्यालयमा पढ्ने बालबालिकाहरूको नियमितता, पठन पाठन र पहुँचको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। ग्वाला बस्तीमा ग्वाला, राजवंशी, मुन्डा, सतार लगायतका करिब 60 परिवारको बसोबास छ। गाउँमै विद्यालय भएर पनि भाषाको समस्याका कारण यहाँका बालबालिकाहरू पढ्नका लागि भारत पुग्ने गर्छन्। भारतमा अध्ययन गरेकै कारण बस्तीका बालबालिकाहरूले नेपाली भाषा बुझ्दैनन्। न्यूज 24 टेलिभिजनको लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। दर्शकवृन्द, हामीले विशेष गरी गएका कार्यक्रमहरूमा पनि मुलुकबाट छुटिएको टापुको रूपमा रहेको मेची नगर 15 को मेचीपारीको गाउँका विविध समस्यामाथि केन्द्रित रहेर यहाँहरूसँग कुराकानी गरिरहेका छौँ र विभिन्न रिपोर्टहरू प्रसारण गरिरहेका छौँ। करिब लामो समय पछाडि त्यस क्षेत्रमा बिजुली बत्ती त पुगेको थियो, तर खोलामा मेची नदीमा आएको बाढीका कारणले त्यहाँको विद्युतीय पोलहरू बगाएपछि त्यस क्षेत्र अहिले अन्धकार बनेको रिपोर्ट हामीले केही समय अगाडि कार्यक्रममा प्रसारण गरेका थियौँ। आज हामीले शिक्षाको विषय उठाएको छौँ, जहाँ विद्यालय पनि छ, केही शिक्षक पनि छन्, तर विद्यार्थी छैनन्। भाषाको मुख्य समस्या रहेको छ र त्यहाँ भाषाको कारणले गर्दा विद्यार्थीहरू विद्यालयमा पढ्न नआउने र विभिन्न विद्यालयमा हुनुपर्ने सेवा सुविधाहरू पनि नभएका कारण बालबालिकाहरू विद्यालयमा अध्ययनका लागि आकर्षित नभएको हामीले यो सामग्री यहाँहरू बीच राख्यौँ। हुन त हामीले त्यस क्षेत्रका स्थानीयहरूसँग पनि कुराकानी गर्न खोजेका हौँ। अर्को दुःखको कुरा भन्नुपर्छ, त्यहाँ फोन लाग्दैन, मोबाइलको नेटवर्क छैन, त्यस कारणले गर्दा हामीले त्यहाँ कुराकानी गर्न सकेनौँ। हामी विशेष गरी मेची नगरपालिकाका सम्बन्धित जनप्रतिनिधिहरूसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। हामी नगर प्रमुख विमल आचार्य अथवा उपमेयर मीना पोखरेल कोसँग हुन्छ हामी कुराकानी गर्ने प्रयासमा छौँ। भएन भने पनि हामी मेची नगर 15 का वडा अध्यक्ष राजन भट्टराईसँग पनि हामी कुराकानी गर्ने प्रयासमा हामी जुट्ने छौँ। हामीले विशेष गरी गएका कार्यक्रमहरूमा विद्युतको पोल ढलेसँगै त्यस क्षेत्र अन्धकार भएको सन्दर्भमा पनि हामीले कुराकानी गर्ने प्रयास, मेची नगरका जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँहरूसँग सम्भव भएको थिएन। आज पनि हामी प्रयास गर्छौँ र विशेष गरी विद्युतकै सन्दर्भमा जोडिएको र हामीले विगतमा त्यस क्षेत्रमा 50-60 वर्ष पछाडि पहिलोपटक त्यहाँ बिजुली त पुर्याइयो, तर बिजुली पुगेसँगै त्यहाँ जुन किसिमको खुसी देखिएको थियो, मेची नदीमा आएको बाढीसँगै त्यो खुसी खोसिएको सामग्री हामीले प्रसारण गरेका थियौँ। त्यो विषय पनि आज हामी उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। यो विद्यालयको सन्दर्भमा कुराकानी गर्दै गर्दा मेची नदीले छुट्याएको नेपालको भूगोल, नेपाली नै बस्छन् त्यहाँ, नेपालको भूगोल छ र नेपाल सरकारको दायित्व हो त्यहाँका नागरिकहरूलाई विभिन्न आधारभूत आवश्यकताहरू पुरा गर्नु। तर दुर्भाग्य भन्नुपर्छ,
त्यस क्षेत्रका नागरिकले म नेपालको नागरिक हुँ भन्ने गौरव गर्न पाएका छैनन्। किनभने कुनै पनि नागरिकलाई राज्यले दिनुपर्ने न्यूनतम आधारभूत सेवा सुविधा पनि त्यहाँका नागरिकले पाउन सकेका छैनन्। बिजुलीका कुरा हामीले गरिसकेका छौँ, शिक्षाको अवस्था त्यस्तै छ, सञ्चारको कुरा पनि तपाईँलाई हामीले गरिहाल्यौँ। विशेष गरी सञ्चार हेर्ने भने त्यहाँ अहिले हामी फोन नेपाली सिम त्यहाँ प्रयोग हुँदैन, त्यहाँ नेटवर्कले काम गर्दैन, यस्तो अवस्था छ त्यस ठाउँको। त्यस कारणले गर्दा हामी यो विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। हामीले नगर प्रमुख विमल आचार्यसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। हामी उपमेयर या अन्यसँग पनि हामी जोडिने प्रयास गर्छौँ। विशेष गरी सीमासँग जोडिएका ती नागरिक जसले सीमाको सुरक्षा गरेका छन् भन्दा फरक पर्दैन। सीमाको एउटा पहरेदारको रूपमा त्यहाँका नागरिकहरू उत्रने गर्छन् र विशेष गरी भारतीय प्रहरीहरूबाट ज्यादती पनि त्यहीँका नागरिकहरूले बढी जसो खेप्नु परेका समाचारहरू पनि हामीले बेला बखत सुन्दै आएका छौँ। तर आफ्नै देशले पनि, आफ्नै देशको अभिभावकले पनि नसम्झिँदा र न्यूनतम सेवा शर्त पुरा नगरिदिँदा यति बेला त्यहाँका नागरिक पीडित बनेको अवस्था छ। यति बेला हामीसँग मेची नगरपालिकाका 15 का वडा अध्यक्ष राजन भट्टराई हामीसँग यति बेला फोन सम्पर्कमा जोडिनु भएको छ। राजनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्कार। विशेष गरी हामीले यहाँकै वडामा पर्ने यो मेचीपारीको गाउँको सन्दर्भमा हामीले जोडिरहेका छौँ र हामीले एउटा रिपोर्ट पनि यहाँ प्रसारण गऱ्यौँ। विशेष गरी यो ग्वाल बस्तीमा रहेको मेची प्राथमिक विद्यालयको सन्दर्भ हो, जहाँ विद्यार्थीहरू छैनन्, शिक्षक छन्, विद्यालयको भवन छ, तर बालबालिकाहरू भाषाकै कारणले गर्दा त्यहाँ पढ्न सकिरहेका छैनन् भनेर हामीले एउटा रिपोर्ट पनि राखेका थियौँ। यस विद्यालयको अवस्थाको बारेमा यहाँलाई कतिको जानकारी छ र त्यस विद्यालयका लागि यहाँहरूले पुर्याउनु पर्ने सेवा सुविधाहरू कतिको पुरा गर्नुभयो जस्तो यहाँहरूलाई लाग्छ? हामीले वार्षिक रूपमा चाहिँ हाम्रो विद्यालयहरूमा विद्यालय अन्तर्गत हामीले पोसाकहरू सबै वितरण गरेका छौँ। हजुर, त्यहाँ हामीले पोसाक वितरण गरेका छ, हामीले त्यहाँ खानेपानी व्यवस्थापन गरेका छ, अहिले कक्षा कोठाहरूको मर्मत सम्हारहरू हामीले सबै व्यवस्थापन गरेका छ। हजुर, हामीले वार्षिक रूपमा हामीले चाहिँ त्यहाँका विद्यार्थीहरूलाई चाहिँ पोसाक, जुत्ता, होइन, ब्याग दिने गरेको छ। हजुर, तर के छ भने त्यहाँ नजिकै चाहिँ अब सुविधाजनक विद्यालयहरू भएकोले, इन्डियाको नजिक भएको हुनाले हामीले अभिभावकहरूलाई धेरै चाहिँ कन्भिन्स पटक गराउँदा पनि उहाँहरूले चाहिँ इन्डियाकै नजिकको विद्यालय नै पठाउने गरेको हामीले बुझेका छौँ। धेरै हामीले त्यहाँ साथीहरूलाई, त्यहाँका अभिभावकलाई राखेर छलफल गर्दा पनि, पटक छलफल गर्दा पनि उहाँहरूले त्यो कुरो चाहिँ आत्मसात गरिरहेको अवस्था देखिँदैन। उहाँहरूले चाहिँ त्यो नजिकै पर्छ, उहाँहरू इन्डियाको विद्यालय पर्छ, उतैतिर विद्यार्थीहरू पठाइरहेको अवस्था छ। पटक हामीले जानकारी गराउँदा पनि उहाँहरूले त्यसै गरिरहेको अवस्था देखिएको छ। अब यहाँहरूको तर्फबाट आकर्षण गराउन खोजे जस्तो पनि देखियो। यहाँहरूले युनिफर्म, पुस्तकहरूको हामीले उपलब्ध गराएको छौँ भन्नुभयो। मेन कुरा भनेको भाषाको कुरा देखियो त्यहाँ। अब कतिपय स्थानीय तहलाई त स्थानीय पाठ्य पुस्तकको अधिकार पनि दिएको छ। अब त्यो यहाँहरूले कतिको प्रयोग गर्नुभयो या त्यस क्षेत्रमा चाहिँ उनीहरूलाई भाषाको समस्या हो भने सोही अनुरूपले पठन पाठन गराउन सक्ने अवस्था रहन्थ्यो कि रहँदैन थियो, के छ? होइन, अब भाषा त त्यहाँ प्राय सबै नेपाली भाषा नै बोल्ने साथीहरू हुनुहुन्छ, सबै नेपाली भाषै बोल्छन् त्यहाँका बच्चाहरू। तर त्यो इन्डियाको धेरै प्रभाव परेको छ सर। त्यहाँनिर धेरै हामीले कोसिस गर्दा पनि त्यो इन्डियाको प्रभाव परेको हुनाले अब इन्डियातिर नै उनीहरूको आकर्षण बढेको, इन्डियाको स्कुलमै आकर्षण बढेको, इन्डियाकै विद्यालयहरूमा, इन्डियाकै बजारहरूमा उनीहरूको आकर्षण बढेको देखिन्छ। अब हामीसँग अहिले झुलुङ्गे पुलको अब माथि सङ्घीय सरकारसँग पनि हामीले आग्रह गरेका थियौँ। हामीले झुलुङ्गे पुलहरूको त्यहाँ जाने आउनेको बाटो चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अझै हामी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिरहेको अवस्था हो। अब उहाँहरू 3 कक्षा छ, अब प्राविदेखि पास गरेपछि उनीहरू नेपालमा पढ्ने अवस्था देखिँदैन, त्यसैले इन्डियामा आकर्षण भएर अगाडि बढिरहेको देखिन्छ। राजनजी, जस्तो यहाँले स्थानीयहरूसँग पनि हामीले पटक कुरा गऱ्यौँ भन्नुभयो, स्थानीयको माग के हो? के भयो भने चाहिँ उनीहरू त्यस विद्यालयमा पढाउन चाहेको उहाँको त्यस्तो मागहरू केही पनि छैन। अब त्यहाँ टिफिन सिफिन दिने काम, ड्रेसहरू दिने काम, शिक्षाको अपडेट छँदैछन् हामीसँग, होइन? हजुर। तथापि पनि उहाँहरूको माग त्यस्तो केही छैन, हामी यहीँ पढाउँछौँ भन्ने खालको कुरो त राख्नुहुन्छ। तर अब 2-4 दिन यसो 2-4वटा विद्यार्थी राखे जस्तो गर्नुहुन्छ, फेरि उतैतिर पठाइदिइहाल्नुहुन्छ।
भनेपछि हाम्रो व्यवस्थापकीय पक्षमा नि केही कमजोरी भएको हो कि त्यस्तो व्यवस्था मैले भनिहालेँ त अब त हामीसँग अहिले झोलुङ्गे पुल भइदिएको भएदेखि अलिकति अपनत्व बढेर जान्थ्यो होला उहाँहरू भनेको त्यो सीमा सेमै भन्नुपर्छ किनभने उनीहरूले हाम्रो नेपालको भूभागलाई जोगाएर राख्नु भएको छ होइन अब उहाँहरूको एकदम ठुलो महत्त्व छ तर अब हामीले बाध्यकारी परिस्थितिमा हामीले बोल्नुपर्छ के भने हामीले झोलुङ्गे पुल डिपिआरसम्म भइसकेको त्यो हुन सकिरहेको छैन अब माथि सङ्घीय सरकारसँग पटक पटक हामीले चाहिँ त्यो प्रस्ताव माग गरेका छौँ त्यहाँ एउटा झोलुङ्गे पुल मात्रै भइदिएको थियो भने पनि त्यो स्कुल लगायत त्यहाँका जनजीवनहरूलाई चाहिँ आकर्षण गर्न सकिन्थ्यो नेपालपट्टि आकर्षण गर्न सकिने अवस्था रहन्थ्यो तर त्यो छैन अनि त्यो मेचीले 3 महिना चाहिँ हामीसँग चाहिँ नेपालसँग त्यहाँ कन्ट्याक्टै नहुने सङ्गतै नहुने भएको हुनाले आउ जाउ चाहिँ बन्द हुने भएकोले उहाँहरूको बढी जस्तो चाहिँ अब इन्डियासँगै आकर्षण रह्यो। राजनजी अब तपाईँ आफै पनि विशेष गरी त्यही वडाको हुनुहुन्छ त्यही वडामा पर्छ त्यहीँका स्थानीयले तपाईँलाई मत पनि दिएका छन् त्यस कारणले अझ तपाईँलाई अलिकति अपनत्व फिल अलग बढी नै हुन सक्छ यस कारणले पनि कि त्यहाँको जनजीवन त्यहाँको संस्कृति त्यहाँका स्थानीय समूहको कारणले मैले यहाँलाई भन्न खोजेको हो र अब यति हुँदै गर्दा अहिले त्यस क्षेत्रमा फोन गरौँ फोनको नेटवर्क छैन अब यहाँले भनिहाल्नु पुलको सन्दर्भ त त्यो अभावै छ विद्यालयको अवस्था त्यही हो हामीले केही समय अगाडि एउटा रिपोर्ट प्रसारण गरेको थियौँ जहाँ 60 वर्ष पछाडि त्यहाँ 60-65 वर्ष पछाडि त्यहाँ विद्युत पुग्यो गाउँलेहरू खुसी भए मेयर उपमेयर गरेर त्यहाँ तामझामका साथ विद्युतको त्यहाँनिर उद्घाटन पनि गर्नुभयो तर मेची नदीमा आएको बाढीसँगै त्यहाँ पोल बगायो यति बेला त्यो बस्ती अँध्यारो छ अब फेरि त्यसलाई उज्यालो बनाउनेतर्फ यहाँहरूको पहल के कसरी अगाडि बढेको छ सबै कुराले हेर्दाखेरि त एउटा कुरामा कमी हुन सक्ला तर प्रत्येक कुरामा सबै कुरामा चाहिँ त्यो क्षेत्र पिछडिएको देखियो नि त फेरि होइन त्यहाँ अब बाटोघाटो अविलम्ब बाटोघाटो पनि बनिन्छ विविध कारणले गर्दा हाम्रो मेयर साहबले पनि ध्यान दिइराख्नु भएको छैन यो चुनाव प्रक्रियाले गर्दाखेरि अब यो विद्युतले गर्ने यो चाहिँ अब के अरे हाम्रो चाहिँ भद्रपुर विद्युत प्राधिकरणले चाहिँ त्यो काम सम्पन्न गरेका थियो हामीले चाहिँ सपोर्टिङ गरेका थियौँ उहाँहरूलाई अनि उहाँहरूलाई हामीले पटक पटक जानकारी पनि गरेका छौँ अहिले चाहिँ उसमा चाहिँ अहिले चाहिँ काम चलाउको रूपमा चाहिँ त्यसलाई विद्युत चाहिँ गर्ने अनि त्यहाँ पछाडि पाइलिङ गर्दा चाहिँ राम्रो खालको पक्का संरचना बनाएर लिएर जाने कुरामा विद्युत प्राधिकरणले भूमिका निर्वाह गर्छ नि भन्ने कुरोमा हामी विश्वस्त छौँ र त्यही कुरोको हाम्रो कोअर्डिनेसन भएको छ अहिले चाहिँ अस्थायी रूपमा चाहिँ काम चलाउको लागि लिएर जाने भनेर विद्युत प्राधिकरणले जिम्मा लिएर बसिरहेको छ अब स्थायी रूप संरचना बनाउनको लागि चाहिँ अब त्यसलाई मेचीको ठुलो भाग आउँछ पानीको भाग आउँछ त्यसलाई व्यवस्थापन गर्न चाहिँ एकदम संरचना गतिले बनाउनु पर्ने अवस्था देखिएको हुनाले नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीले त्यसलाई पुललाई व्यवस्थापन गर्नलाई हामी लाग्नेछौँ तर अस्थायी रूपमा अहिले चाहिँ विद्युत प्राधिकरणले जिम्मा लिएर गति बल्दै होला जस्तो लागिरहेको छ मलाई अहिले हामी पनि म पनि भर्खरै हिजो मात्रै आएको छु होइन अब के छ म बाहिर थिएँ अब भोलिदेखि मेरो त्यहाँ जानेछ अब हामीसँग अलिअलि कार्यक्रम पनि अन्य अतिरिक्त कार्यक्रमहरू पनि छ विद्यालयमा पोसाक बाँड्ने कार्यक्रम त्यहाँ बाटोघाटोलाई व्यवस्थापन गर्ने कार्यक्रमदेखि लिएर अन्य कार्यक्रममै हामीले जोडेका छौँ त्यहाँनिर डिपोरिङहरूको केही डिपोरिङहरूलाई पनि त्यहाँ व्यवस्थापन गर्न हामी लागिरहेका छौँ त्यहाँ अधिकांश किसानहरू छन् त्यसले गर्दाखेरि हामी त्यहाँतिर हाम्रो ध्यान रहन्छ अब यहाँहरू नै हो दैलाको सरकारले नबुझे कसले बुझ्दिने उहाँहरूको पीडा त्यस कारणले गर्दा पनि अब यो विद्युतको सन्दर्भमा चाहिँ करिब यहाँहरूले कहिले त्यहाँका नागरिकले उज्यालोको महसुस गर्लान् यो फुसबारीमा हाम्रो पक्का संरचना हामी बनाउँछौँ फुसबारीमा अहिले अस्थायी रूपमा त हामी बाल्छौँ अविलम्ब बाल्छौँ त्यहाँ होइन बालिरहेको होला तर पक्का संरचना चाहिँ हामी पुसदेखि माघ 15 गतेभित्रसम्म हामी त पक्का संरचना बनाएर स्थायी समाधान खोज्दैछौँ त्यसको हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो मेची नगरपालिका 15 का वडा अध्यक्ष राजन भट्टराई उहाँसँग हामीले यो मेचीपारीको गाउँको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ र आज हामीले त्यहाँको एउटा विद्यालयको रिपोर्ट यहाँहरू बीच राख्यौँ जहाँ शिक्षक छन् विद्यालय पनि छ तर बालबालिकाहरू पढ्नलाई आकर्षित हुन सकेका छैनन् यो प्रसङ्ग यहाँहरूसँग राख्दै गर्दा केही समय अगाडि पनि हामीले यही क्षेत्रको यही मेचीपारीको गाउँकै सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ जहाँ बिजुली बत्ती पहिलो पटक त्यहाँ पुग्यो त्यहाँ सबैजना उज्यालो बत्ती आएसँगै खुसी पनि भए तर मेचीमा आएको बाढीसँगै त्यो खुसी उनीहरूको खोसियो यस सन्दर्भमा पनि रहेर हामीले यहाँहरूसँग कुराकानी गरेका थियौँ र आज त्यति बेला हामीले कुराकानी गर्न सकेका थिएनौँ जनप्रतिनिधिसँग आज हामीले त्यो पनि कुराकानी गरेका छौँ अब लागौँ दोस्रो रिपोर्टतर्फ विद्यालयकै दुरावस्थाको सन्दर्भमा हामी आज विद्यालयमै बढी केन्द्रित पनि भइरहेका छौँ विद्यालय अर्थात् देशको भविष्य निर्माणका लागि कर्णधारहरू तयार गर्ने
पवित्र मन्दिर। विद्याको मन्दिर अर्थात् विद्यालय सुधारका लागि पर्याप्त स्रोत साधन नभए पनि सचेत समुदाय र व्यवस्थापन समितिले आफ्नै प्रयासबाट धेरै हदसम्म विद्यालयको सुधारको क्षेत्रमा प्रशंसनीय कामहरू गरेको उदाहरण प्रशस्त देखिन्छ। तर पश्चिम नवलपरासीको रामग्राम नगरपालिका क्षेत्रभित्रको एउटा विद्यालय जसको 50 बिघा जग्गाको लाल पूर्जा आफ्नै नाउँमा छ तर उक्त सम्पत्तिको सदुपयोग गर्न नसक्दा दयनीय भौतिक पूर्वाधारभित्र बसी पठन पाठन सञ्चालन गरिरहेको अवस्था छ। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ। पचासौं बिघा जमिनको मालिक रहेको रामग्राम नगरपालिका वडा नम्बर 18 पण्डितपुरमा अवस्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयले सम्पत्तिको समुचित सदुपयोग गरी पर्याप्त आय आर्जन गर्न नसक्दा विद्यालयको भवन जीर्ण अवस्थामा पुगेको छ। जुनसुकै बेला छत ढल्ने अवस्थामा रहेको जीर्ण भवनमा डर त्रासका बीच अध्ययन अध्यापन गराउनु पर्ने बाध्यता छ। शुद्ध पिउने पानीको समेत व्यवस्था नभई चर्पी नजिकै रहेको ह्यान्ड पम्पबाट पानी पिउनु पर्ने बाध्यता रहेको छ। हाम्रो यो स्कुलमा के भन्ने भवन अहिले भत्किन लागेको छ। भवनको पनि निर्माण भइदिए राम्रो हुन्थ्यो र के भन्ने खानेपानीको पनि सुविधा राम्रोसँग छैन। अनि कम्प्युटरहरू सिक्न पाइदिए विद्यार्थीहरू आफ्नो किताबी ज्ञानसँग सँगसँगै के भने यो विज्ञान आफै त्यो युज गरेर कम्प्युटरहरू सिकेर आफू त्यसैमा हेरेर भन्ने हुन्छ, सुनेर भन्दा हेरेर राम्ररी ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले अलि कम्प्युटरहरूको सुविधा भइदिए राम्रो हुन्थ्यो र खानेपानीको पनि सुविधा राम्रो भइदिए हुन्थ्यो। यहाँका विद्यार्थीहरूले टाढा टाढा कलेज पढ्न जानुपर्छ। 11-12 को व्यवस्था यहीँ भइदिए पनि राम्रो हुन्थ्यो। यो स्कुललाई भन्छन् धेरै धनी स्कुल हो भन्छन् तर यो स्कुलमा जग्गा धेरै छ तर युजमा धेरै जसो आएको छैन। सबै युजमा आउँथ्यो भने बल्ल पो यो स्कुलको विकास हुन सक्थ्यो। स्कुलको विकास पनि हुन सकेको छैन। विद्यालयमा पर्याप्त शैक्षिक सामग्री, खेलकुद सामग्री, कम्प्युटर ल्याबको व्यवस्था बिना नै खाली किताबी ज्ञानको भरमा अध्ययन गर्नु परेको विद्यार्थीहरूको गुनासो छ। लाइब्रेरी छ तर त्यसमा पुस्तकहरू छैनन् अनि यसमा के अरे पढाइसँगै व्यवहारिक पनि चाहियो। जस्तै यो किताब के अरे खेलकुदको सामानहरू भयो अनि स्कुलमा केटाहरू कम पढ्न आउँछन् घर गाउँको कुरा मान्दैनन्, रक्सीहरू खान्छन्, बाटोमा डुल्लिरहेछन्। त्यही सबै कुरा हो यताको। विद्यालयमा करिब 500 विद्यार्थी अध्ययनरत छन्। बजेट अभावका कारण विद्यालयले आफ्नो स्रोतबाट जेनतेन निर्माण गरेको 4 कोठे भवन त खडा गरेको छ तर सिडीमा रेलिङ जडान गर्न नसक्दा विद्यार्थीहरू सिडी चढ्दा दुर्घटना हुन सक्ने जोखिम छ। माओवादी जनयुद्धताका युद्धकालीन समयमा विद्रोही पक्षले लेखेका राज्य सत्ता विरुद्धका नाराहरू अझै विद्यालयको जीर्ण भवनको भित्ताहरूमा देख्न सकिन्छ। जीर्ण भवनका भित्ताहरू जताजतै चर्किएका छन्, छत लप्किएको छ, बीम जीर्ण भई लोड धान्न नसक्ने अवस्थामा छ। विद्यालयसँग भएको 50औं बिघा सम्पत्ति सदुपयोग गर्नका लागि विद्यालयले गरेको ठेक्का बन्दोबस्तीको प्रयासलाई समेत नगरपालिकाले असहयोग गर्दा उक्त जग्गा स्थानीयले अपचलन गरिरहेका छन् भने विद्यालयको नाममा 33 सालमा दर्ता रहेको जग्गा स्थानीय केही व्यक्तिहरूले दाबी गरी मुद्दा समेत चलिरहेको छ। विद्यालयको नाममा चाहिँ 50 बिघा परिचय जग्गा छ तापनि चाहिँ हामी चाहिँ धेरै जग्गा चाहिँ उपयोग गर्न पाउन अप्ठ्यारो भइरहेछ। अनि करिब 4 बिघा 8 बिघा जग्गा चाहिँ हामीले चाहिँ इटाभट्टालाई दिएर त्यही निरन्तर रूपमा चाहिँ आउने गरी चाहिँ हाम्रो विद्यालयमा आयस्ता आइरहेछ। बाँकी चाहिँ अन्य जग्गाहरू चाहिँ केही मुस्लिमको कब्जामा रहेको छ जसले गर्दा चाहिँ हामीले मुद्दा पनि चाहिँ 2 वर्ष 3 वर्ष जति खेप्न पर्यो। त्यहाँबाट पनि चाहिँ त्यो मुद्दा फेरि चाहिँ नगरपालिकामै गइसकेको छ सर। तापनि चाहिँ आजसम्म केही चाहिँ नगरपालिकाले त्यसको पहल चाहिँ गरिदिएन। हामीलाई त्यसरी अल्झाएर राखिदियो, न त हामीलाई ठेक्का दिन दिइरहेछ न त आफै लिएर चाहिँ ठेक्का दिइरहेछ। त्यसको बारेमा सोधपुछ गर्दाखेरि हामीसँग केही अथवा चाहिँ त्यस्तो केही प्रक्रिया छैन, त्यति चाहिँ विद्यालयले दिन पाइँदैन भनेर मात्र चाहिँ त्यहाँबाट भन्दो रहेछ भन्ने कुरा। पटक पटक जग्गा संरक्षण र सदुपयोग गर्न भन्दै निकास निकाल्न नगरपालिकामा आग्रह गरियो तर नगरपालिकाले कुनै निकास नदी अल्झाउने गरेको विद्यालयको गुनासो छ। करोडौंको जग्गा धनी लाल पूर्जा रहेको यो राष्ट्रिय माविमा धेरै अभाव र चुनौतीहरू रहँदा पठन पाठनमा असहज भएको शिक्षक शिक्षिकाको गुनासो छ। विद्यालयमा 10 वर्षदेखि कक्षा 10 सम्म पठन पाठन सञ्चालन हुँदै आएको छ तर पटक पटक नगरपालिकामा धाउँदा पनि माध्यमिक तहको दरबन्दी कायम गर्न नसक्दा सबै कुरा नगरपालिकामै अड्किएको छ। नगरपालिकामा हालेछन् त्यो दरबन्दीको लागि
अनि यो चाहिँ हाम्रो जुन छ नि ठेक्कापट्टा गरेछौँ त्यो नगरपालिकामा गएर रुकेछ। अनि त्यो जति हाम्रो बिघा छ नि खेत सबै त्यो मिलान भएपछि त भइहाल्यो नि। त्यहाँ आमाको छ मुस्लिमवाला, अनि त्यहाँ चाहिँ मुस्लिमहरूले चाहिँ हाम्रो जग्गामा मुद्दा हालेछ, त्यसमा पनि हाम्रो भएको छैन क्लियर। अब त्यहाँ अदालतमा गएर भयो तर स्थानीयमा उसले दिइसकेछ। अब हाम्रो जग्गा नै उनीहरू हामी कर मात्रै तिर्ने हो, मात्र तिर्ने हो स्कुलले, अनि सबै युज अर्काले गरिरहेछन्। आफ्नै सम्पत्ति भएको विद्यालयको यस्तो दुरावस्थामा पठन पाठन गर्न बाध्य हुनु, सम्पत्तिको दुरावस्था हुनु र त्यसमा पनि स्थानीय सरकारको असहयोग रहनु दुर्भाग्य हो। रामग्राम नगरपालिकाले नै नियम र विधिको बहानाबाजी गर्दै विद्यालयको सम्पत्तिको उपयोग र व्यवस्थापनको अधिकार समेत नगरपालिकामा निहित रहने उल्टो ऐन पारित गर्नुले विद्यालयको सम्पत्तिमाथि गलत नियत राखेको प्रष्ट हुन्छ। दर्शकवृन्द, हामीले यो नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 18 पण्डितपुरमा अवस्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयको यो दुरावस्थाको बारेमा हामीले यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। सम्पत्ति छ विद्यालयको नाममा, 50औं बिघा जमिन छ, तर त्यो जमिन प्रयोगमा आउन सकेको छैन। त्यसबाट आम्दानी लिएर विद्यालयले भोग चलन गरेर विद्यालयलाई व्यवस्थित गर्न सकेको छैन। विद्यालय प्रशासन निरीह बनेको छ, त्यो पनि स्थानीय र स्थानीय प्रशासनसँग, नगरपालिकासँग। स्थानीयले जग्गा हडपेका छन्, एकातर्फ उनीहरू मुद्दामा गइदिएका छन्, अर्कोतर्फ नगरपालिकाका जनप्रतिनिधिले सहयोग गरेका छैनन्, जसको कारण यो विद्यालय भएर पनि केही नभए जस्तो, अझ भनौँ माल पाएर चाल नपाएको अवस्थामा छ। र यो विद्यालयको दुरावस्थाको बारेमा यहाँहरू बीच हामीले राख्यौँ। यसै विषयमा रहेर हामी सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। देशका कतिपय विद्यालयमा पठन पाठनका लागि विभिन्न समस्या हुँदै गर्दा यहाँको अलिकति फरक किसिमको समस्या हामीसँग आएको छ। यति बेला हामीसँग विद्यालयका प्रधानाध्यापक दिनेश कहार हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। दिनेशजी, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। हेलो हजुर दिनेशजी, यहाँले मलाई सुन्नुभएको छ? हजुर, हामीले तपाईहरूको यस विद्यालयको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गर्यौँ। तपाईहरूसँग हेर्ने हो भने 50 बिघा भन्दा बढी जग्गा विद्यालयको नाममा छ, तर त्यो जग्गा प्रयोगमा नआउँदा यहाँहरूले विद्यालय राम्रोसँग सञ्चालन गर्न नसकेको अवस्था छ। यसको मुख्य बाधक को हो भनिदिनुहोस् त एकपटक। बाधक भन्दाखेरि सर अहिले के छ त्यसमा चाहिँ अब चाहिँ पहिल्यै म आउनुभन्दा पहिला होइन, म आउनुभन्दा पहिला त्यहाँ के भयो, अब चाहिँ त्यो ठेक्कापट्टा दिएका रहेछन्। त्यो ठेक्कापट्टा चाहिँ नमिलेर चाहिँ अब चाहिँ नगरपालिकाले अब दिन पाइँदैन यसरी भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा प्रक्रिया चाहिँ गरिदियो के। त्यसपछिबाट चाहिँ हामीले चाहिँ 2-4 चोटि गयौँ सहर नगरपालिका, त्यसपछि त्यहाँबाट चाहिँ कुरा हुन सकेन के। हजुर, नगरपालिकाले बदर गर्नु भन्छ, अब चाहिँ यताबाट चाहिँ समितिले बदर नगर्ने भने भन्छ, त्यसैमा अल्झेको रहेछ कि। अब यो विद्यालय भवनका लागि ठेक्का चाहिँ कसले लगाएको? विद्यालय व्यवस्थापन समितिले लगाएको हो? विद्यालयको समितिले नै ठेक्का लगाएको हो। यो क्षेत्राधिकारको हिसाबले कसले पाउने हो? अब त्यसको बारेमा त म त्यति चाहिँ विज्ञ छैन सर। तर यहाँले पाउनु भएको जानकारी अनुसारको हिसाबले हेर्दा? हजुर, जानकारी पाए अनुसार अब चाहिँ लालपूर्जा त विद्यालयकै नाममा रहेछ होइन? हजुर, लालपूर्जा विद्यालयकै नाममा रहेछ। अब चाहिँ एउटा चाहिँ ऐनमा नगरपालिकाले एउटा ऐनमा राखिदिएको रहेछ। विद्यालयको चल अचल सम्पत्ति चाहिँ मैले चल अचल सम्पत्ति नगरपालिकाको मत हातमा रहनेछ भन्ने कुरा है। हजुर, त्यही हो। अब त्यहाँबाट ठेक्कापट्टा मैले बुझेअनुसार चाहिँ के छ सर, त्यहाँ ठेक्कापट्टा दिँदाखेरि अब ठेकेदारले चाहिँ वडामा जाँदाखेरि उसले सिफारिस पाएन अरे है, उसको गुनासो छ। अनि त्यही भएर मैले चाहिँ अब लिन्न अरे भनेको छ है, मैले पैसा तिर्दैन भन्ने कुरा गरेको छ कि। हजुर, 2 वर्ष जति भयो सर। 2 वर्षदेखि? हजुर। यहाँहरूले नयाँ भवन, पुरै नयाँ भवन बनाउने तयारीमा हुनुहुन्थ्यो यहाँहरू? त्यही ठेक्कापट्टा दिँदा नै म त थिएन त्यतिखेर होइन सर। त्यसपछि अब अर्को विषय यहाँले अर्को विषय उठेको भनेको यहाँहरूको करिब 50 बिघा भन्दा बढी जग्गा भएको र त्यसमा स्थानीयहरूले पनि अतिक्रमण गरेको भन्ने कुरा छ। स्थानीयले पनि अतिक्रमण गरेर नै राखेको रहेछ सर। कति जग्गा? 50 बिघा मध्ये कति जग्गा चाहिँ?
मोटामोटी चाहिँ अब चाहिँ त्यसरी कुरा गर्दाखेरि सर एक ठाउँमा चाहिँ लगभग 6-7 बिघा नै कब्जामा रहेको छ। मुस्लिम समाजले, मुस्लिम समुदायले मुद्दा पनि विद्यालयले चाहिँ लड्यो सर, मुद्दा पनि होइन। हजुर। त्यो मुद्दा फेरि फैसला नभएर चाहिँ अहिले फेरि चाहिँ तपाईँको गयो चाहिँ नगरपालिकाकै मत हातमा गएको रहेछ है। एक वर्ष त्यो पनि हुन लाग्यो है। हजुर। अनि त्यसपछि अर्को तपाईँको एक ठाउँमा फेरि 3 बिघा जति, एक ठाउँमा एक कितामा फेरि चाहिँ अर्को मुस्लिम समुदायले अर्को गाउँमा चाहिँ उनले पनि कब्जा गरेको रहेछ सर। अब अहिले सबै तपाईहरुकै नाममा छ, जग्गा चाहिँ सम्पूर्ण नाममा छ, तर नगरपालिकाले चाहिँ एउटा उनीहरूले राखेको ऐनको आधारमा यो ठेक्कापट्टा रोक दिनाले 500 भन्दा बढी बालबालिका पढ्ने विद्यालयको अवस्था यो अवस्थामा रह्यो होइन त? त्यो होइन सर, त्यसमा के रहेछ अब जस्तै अब चाहिँ त्यसमा जुन चाहिँ ठेक्का समितिले दिएको थियो नि, हजुर, त्यो ठेक्का चाहिँ विद्यालयले आफ्नो मर्जी अनुसार दिन नपाइने भनेर चाहिँ त्यहाँ नगरपालिकाले त्यो कुरा गरेको रहेछ है सर। हुन्छ, ठिक छ। अब यहाँले यो विषय यहाँ राख्नु भएको छ, यससँग सम्बन्धित भएर हामी रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र गुप्तासँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग पनि हामी यस विषयमा कुराकानी गर्छौँ। अब म अलिकति यहाँसँग थोरै कुराकानी गरिहालेँ। अब त्यसपछि मसँग यहाँसँग म बिदा लिन्छु र नगर प्रमुखतर्फै म लाग्छु फोन लागेको खण्डमा। हजुर। अब यहाँहरूले अहिले यो विद्यालयको आम्दानीको हिसाबले चाहिँ के कति आम्दानी ती सम्पूर्ण जग्गा जमिनबाट यहाँले गरिरहनु भएको छ? आम्दानी भनेको सर हजुर 10 वर्ष पहिला एउटा चाहिँ त्यो समितिले चाहिँ 17 वर्षको लागि चाहिँ तपाईँको 8 बिघा जग्गा चाहिँ उसले ठेक्का दिएको रहेछ है। हजुर। त्यो पुरानो त्यो चाहिँ स्थानीय आउँदा भन्दा पहिलाको कुरा हो सर के त्यो 10 वर्ष भइसक्यो। उसले 4.5 लाख वार्षिक चाहिँ आम्दानी दिन्छ सर रेगुलर। हजुर। त्यहीबाट चाहिँ 8 लाख, त्यही बुझ्नु चाहिँ अब तपाईँको 4.5 लाख रुपियाँ त्यही नियमित आउने भयो। हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको छ नरेन्द्र कुमार गुप्ता, नगर प्रमुख रामग्राम नगरपालिकाका हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो विशेष गरी पण्डितपुरमा अवस्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गरेका थियौँ। त्यो विद्यालयको भौतिक संरचनाको अवस्थाको बारेमा यहाँ कतिको जानकार हुनुहुन्छ मेयर साहब? अब त्यो पण्डितपुर भनेको त्यो साबिक चाहिँ बन्दरिया गाविसमा रहेको विद्यालय हो। त्यो माध्यमिक विद्यालय हामी आएपछि चाहिँ त्यसलाई सञ्चालनमा ल्याएका छौँ होइन। र अहिले 2074 मा स्थानीय तहमा त्यो समायोजन भएर त्यो गाविस नगरपालिकामा अहिले 18 नम्बर वडाको रूपमा अहिले चिनिएको छ। र त्यो विद्यालय अहिले साँच्चै भन्ने भने करिब करिब हामी कहाँ 33 वटा सामुदायिक विद्यालयहरू छन्, जसमध्ये सबै विद्यालयहरूको करिब करिब सदरमुकामको वरपरको विद्यालयहरू बाहेक त्यो विद्यालयहरूको अलि चाहिँ नि स्थिति खराब स्थितिमा रहेको थियो र त्यसलाई चाहिँ हामीले पुनरुद्धार चाहिँ गर्ने कामहरू गरिराखेका छौँ। त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने कामहरू गरिराखेका छौँ। र यो वर्ष हामीले पण्डितपुर विद्यालयमा हामीले खानेपानीको प्रोजेक्ट राखेका छौँ र त्यसको चाहिँ बााउन्ड्रीदेखि लिएर त्यसको सबै भौतिक पूर्वाधारमा हामीले यो साल लगानी गर्दैछौँ। भनेपछि हामी यो पछिल्लो 4 वर्षमा जुन चाहिँ गतिले काम हुनुपर्थ्यो त्यो हुन सकेन। बिचमा 2 वर्ष यो कोभिडले पनि हामीलाई धेरै समस्याग्रस्त बनायो। त्यही चाहिँ प्रत्येक विद्यालयमा हामीले क्वारेन्टिन चाहिने सञ्चालन गरेका थियौँ। त्यस कारणले गर्दा यो 2 वर्षको अवधि चाहिँ हाम्रो वास्तवमा क्षतिग्रस्त रूपमा पनि बित्यो र अब यो वर्ष हाम्रो अन्तिम वर्ष पनि हो कार्यकालको र यसमा चाहिँ हामी विद्यालयको भौतिक मेयर साहब, मैले यहाँसँग यहाँले गर्नुभएको प्रयास ठिक छ, त्यो आफ्नो ठाउँमा यहाँले काम गरिरहनु भएको छ, तर त्यो विद्यालय आफैमा सम्पन्न विद्यालय हो। सम्पत्तिको हिसाबले हेर्यो भने 50 बिघा भन्दा बढी जग्गा त्यो विद्यालयको नाममा छ, तर स्थानीयले अतिक्रमण गरेका छन् त्यहाँ दर्जनौं बिघा जमिन। त्यो सँगसँगै त्यहाँ विद्यालयले आफ्नै स्रोत साधनबाट विद्यालय भवन निर्माणका लागि तयारी गर्यो र ठेक्कामा पनि लगायो, तर ओडामा सिफारिस दिन जाँदाखेरि ओडाले अड्काइदियो। अहिले अवस्था न त्यहाँ भौतिक संरचना बन्न सक्ने अवस्था भयो, न विद्यालय व्यवस्थापनले अगाडि बढाउन सक्यो, न त नगरपालिकाले नै त्यसको जिम्मा लिदियो। अवस्था त त्यो रहेछ नि फेरि मेयरज्यू।
अब त्यसको जग्गाहरू छ त्यो विषयमा चाहिने अब यथार्थ हो, तर त्यो 50 बिघा जग्गा भन्ने छैन। त्यो कतिपय जग्गाहरू चाहिँ त्यो नदीको चाहिने त्यो उसो नदी विकासको जग्गा हो होइन, त्यो विद्यालयको नाममा छ। र केही जग्गाहरू चाहिने वास्तवमा अब यो समस्याको विषय चाहिँ छ, यो अतिक्रमण भएको भन्ने कुरा यो यथार्थ हो। अब यो अतिक्रमण हटाउने विषय पनि एउटा जटिल चाहिने समस्या छ हेर्नुहोस् होइन। त्यो स्थानीय तहले स्थानीय नगरपालिकाको मात्र इफोर्टले यो सबै सम्भव छैन। धेरै जसो जग्गाहरू अब अतिक्रमण भएका छन्। अतिक्रमण भएको जग्गालाई अब त्यसलाई चाहिने फेरि फर्काउने, स्कुलको नाममा ल्याउने, त्यो स्कुलले चाहिँ त्यसको लाभ लिने व्यवस्था मिलाउनको लागि यसमा ठुलो चाहिने इफोर्ट लगाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब यो विषयमा पनि एक थरी आफ्नो प्रयास छँदैछ होइन। र विद्यालय वास्तवमा त्यो विद्यालयको जुन संरचना छ, संरचना त्यो पुरानो पनि भएको कारणले र यो जुन ठेक्का जुन विषय भन्नुभयो यो हाम्रो नगरपालिका भएर आइसकेपछि यो भएको होइन, यो पहिलेको यो कुरो हो होइन। त्यो विषयमा चाहिने हामी प्रवेश पनि गरेको छैनौँ होइन। यो विषय हामीले त्यहाँका व्यवस्थापन समितिका अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ र प्रधानाध्यापकसँग पनि कुराकानी गरेका छौँ। हाम्रो टिभी जर्नलिस्टले पनि कुरा गर्नुभएको छ। हामीले केही समय अगाडि प्रधानाध्यापकसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले के भन्नु, करिब 2 वर्ष भयो यो भएको। जस्तो म तपाईँलाई अझ प्रश्न पारौँ, यहाँलाई कतिपय जानकारी नहुन नि सक्छ, नगरपालिकाको क्षेत्र ठुलो सबै कुराले गर्दाखेरि पनि। उहाँले प्रश्नसँग के भन्नुभएको छ भने हामीले ठेक्कामा विद्यालय व्यवस्थापनले विद्यालय भवनका लागि ठेक्कामा लगाइसकेको थियो, तर ओडामा गएर स्वीकृति ठेकेदार कम्पनीले गएर अब यस्तो विषयमा एउटा म यसको विषयमा के हो भने जस्तो विद्यालय अहिले विद्यालय व्यवस्थापन जग्गा विद्यालय के भन्छ विद्यालयको नाममा रहेको जग्गा सम्पत्तिहरूको व्यवस्थापन अहिले स्थानीय सरकार सञ्चालन ऐनले के भनेको छ भने त्यसको व्यवस्थापन नगरपालिकाले गर्ने छ भनेर लेखेको छ कि। अनि अब विद्यालय व्यवस्थापन समितिले मात्र त्यो निर्णय गरेर कसैलाई 25 वर्ष कसैलाई 30 वर्षको लागि ठेक्का दिन सक्ने कुनै प्रावधान छैन भनेपछि वडाले सिफारिस दिने यसमा समस्या चाहिँ देखियो होइन। र त्यो चाहिने जग्गाको ठेक्का लगाउने काम, त्यो नोटिस निकाल्ने कामदेखि लिएर त्यसको प्रोसिडर पुरा गर्ने त्यो आम्दानी हुन्थ्यो। त्यो आम्दानीबाट मैले भवन बनाउँथेँ, त्यो काल्पनिक कुरो जस्तो भयो क्या। होइन ठिक छ मेयर साहब, मैले अब यो कसले बनाउने कसले गर्ने भन्नेमा मेरो प्रश्न यहाँसँग होइन। मैले चाहिँ यहाँसँग यति मात्रै चासो राख्न खोजेको सवाल मेरो यति मात्रै हो कि जस्तो विवाद छ भने यहाँहरूले त्यो विवादलाई अन्त्य गरिदिएर कम्तीमा यहाँहरूले नै बरु ठेक्का लगाउने व्यवस्था गरेर कम्तीमा बालबालिकाहरूले चाहिँ सहज रूपमा पढ्ने अवस्था चाहिँ सुन्नु न। त्यो बालबालिकाको लागि त हेर्नको लागि नगरपालिका छँदैछ कि, त्यसमा त समस्या भएन। त्यो ठेक्का जाला र विद्यालयलाई सुधारौँला भन्ने त त्यो कुनै विषय नै भएन। नगरपालिका स्वयं आफै छँदैछ होइन। त्यहाँको विद्यार्थीहरूको विषयमा चाहिने सोच्ने, कक्षा कोठाको भवनको विषयमा सोच्ने र काम गर्ने नगरपालिका सिङ्गो छँदैछ। रह्यो कुरो अब यो सरकारी जस्तो हेर्नु होला तपाईँले नेपाल सरकारले लगाएको कतिपय चाहिने ठेक्काहरूमा पनि विषय यो विवादहरू आएको छ कि लिजमा दिने कुराहरूको विषयमा। त्यस कारणले गर्दा अहिले स्थानीय त कुनै पनि यस्ता क्रियाकलापमा फस्नु हुँदैन, विवादमा आउनु हुँदैन भनेर यो विषयलाई हामीले निराकरणको लागि रोक्या हो। अब विद्यालय व्यवस्थापन समितिले आफै अधिकार चाहिने प्रयोग गरेर हुँदै नभएको अधिकार प्रयोग गरेर उसले 25 वर्षको ठेक्का यदि त्यो चाहिँ स्वीकृत भइदिएकोदेखि के हुन्थ्यो? त्यो विद्यालय व्यवस्थापन समितिका सबै पदाधिकारीहरू चाहिने बाँधिएर जान्थे। त्यस कारणले गर्दा त्यो सबै कुराहरू हामीले रोक्यौँ, थाहा पाउने बित्तिकै रोकिदियौँ होइन। कसैलाई पनि फसाउने काम गर्नु हुँदैन। र विद्यालय व्यवस्थापन समितिले ल योलाई चाहिने लिजमा लगाइदिनु भनेर चाहिँ उहाँबाट निर्णय गरेर नगरपालिकामा पठाउने बित्तिकै नगरपालिकाले बोर्डबाट निर्णय गर्छ र त्यसलाई नोटिस आह्वान गर्छ, ल लिजमा लिन आऊ, यति बिघा जग्गा यति रकममा चाहिने हामीले न्यूनतम अङ्क तोकेर चाहिने लगाउँथ्यौँ। र त्यसपछि कसले कति हाल्ने भनेर त्यो चाहिने खुल्ला टेन्डरबाट आउँथ्यो, पारदर्शी पनि हुन्थ्यो होइन। र नगरपालिकाले 25 वर्षभन्दा बढीको ठेक्का लगाउन पाउने कानुनमा व्यवस्था पनि छैन। अब त्यसलाई 15 वर्षको लागि लगाउने हो कि 10 वर्षको लागि लगाउने हो, जति लङ टर्मको लागि लगायो त्यति ठुलो क्षति हुन्छ होइन। त्यस कारणले गर्दा छोटो अवधिको चाहिने त्यो ठेक्का लगाउने विषयमा चाहिने हामी छलफलमा त्यो बोर्डले छलफल गर्ने कुरा हो। अब विद्यालय व्यवस्थापन समितिले कसैलाई 25 वर्षको लागि लिजमा दिउँ भनेर हुन्छ, यो हुँदै नभएको कुरा चाहिने कानुनी व्यवस्था नभएको त्यो त यहाँहरूले अब जस्तो व्यवस्थापन समितिले गल्ती गरेको छ भने त्यसलाई यहाँले करेक्ट गर्नै पर्छ। डेफिनेटली त्यो कुरा हामीले त गर्न पनि दिँदैनौँ नि त, त्यो त हाम्रो निगरानीभित्र रहेको कुरा। अब मैले यहाँसँगै जस्तो म विद्यालयमै केन्द्रित भएँ, मैले यहाँसँग त्यही विषयमै कुरा गरिरहेको छु। अब जग्गाको एउटा पाटो छ, त्यसलाई विवाद यहाँहरूले सुल्झाउने आफ्नो तर्फबाट प्रयास भइरहेको कुरा पनि यहाँले व्यक्त गरिसक्नुभयो। तर अर्को कुरा, विद्यालयले त्यहाँ एउटा भवन बनाएको छ 3 तले, तर त्यो भवनमा अहिलेसम्म साइडको बार हाल्न सकेको छैन।
जतिखेर पनि त्यहाँ दुर्घटना हुन सक्ने अवस्था हामीले भिजुअलमा देखाइरहेका छौँ। त्यो एउटा बार राख्नका लागि पनि किन समस्या भयो भने जस्तो देखियो क्या विद्यालयमा? यो त बालबालिकाहरूको हामी विद्यालय यस्तो छ कि अब यो त के हो भने नि जस्तो विद्यालय व्यवस्थापन समिति भनेर हामीले के को लागि राखेका हो होइन, त्यो विषय बुझ्नुपर्छ। विद्यालय व्यवस्थापन समिति भनेको त्यहाँको आन्तरिक व्यवस्थापनको लागि नै त्यो उसले काम गर्ने हो। शिक्षण त्यहाँ कस्तो भइरहेछ होइन, पठन पाठन कस्तो भइरहेछ, को शिक्षक आएको छ छैन, त्यो विद्यालयमा कक्षा कोठामा के छ अवस्था व्यवस्था होइन, त्यो हेर्ने। अनि त्यो सम्बन्धित निकायमा जाने हेर्ने, अनि त्यस कहाँबाट स्रोत म्यानेज हुन्छ त्यो गर्ने ल्याउने, यो सबै कुराहरू हेर्नको लागि यति कामको लागि मात्र हो व्यवस्थापन समिति भन्ने मेरो बुझाइ हो होइन। सबै ठाउँमा मैले यहाँ भन्दैछु सबै ठाउँमा जस्तो हुन सक्छ दृष्टि हाम्रो नपुग्न सक्छ, त्यही दृष्टि हाम्रो उहाँहरू हाम्रो दृष्टि बन्दिने हो के अब जस्तो त्यहाँका जनताले टेलिभिजन हेरिरहनु भएकोलाई यति चाहिँ आश्वस्त गरिदिनुहोस् न। अब यो कहिले म डेफिनेटली म विद्यालय राष्ट्रिय मावि पण्डितपुरको लागि मैले त्यहाँ काम गरिराखेको छु, नगरपालिकाले काम गरिराखेको छ। भर्खरै हामीले एउटा वाटर प्रोजेक्ट दिएका छौँ, त्यहाँ अहिले सुचारू भइराखेको छ होइन। अब त्यो सञ्चालनमा आउने तयारी भइराखेको छ। खानेपानीको निकै समस्या थियो। अब त्यो कस्तो किसिमको खानेपानी हामी प्रोजेक्ट हाल्दैछौँ भने खानेपानी त्यो विद्यालयका विद्यार्थीहरूले पनि खान्छन् र वरपरका गाउँवासीहरूले पनि त्यो पानी चाहिँ त्यो युज गर्न पाउँछन् भनेर त्यो प्रोजेक्ट हामीले दिइराखेका छौँ। हामीले दरबन्दीहरू त्यहाँ दिइराखेका छौँ। अब विद्यालयको कक्षा कोठाको विषयमा अब हामीले पङ्खाको पनि व्यवस्थापन हामीले त्यहाँ गरिरहेछौँ र बाँकी जति पनि इलेक्ट्रिसिटीको कामहरू बाँकी छ अथवा केही फिनिसिङको काम बाँकी छ भने हामी यही साल सबै विद्यालयलाई एउटै कलरबाट रङ्गाउने भनेर हामीले आफ्नै एउटा चाहिने के अरे ठेक्का पनि गरिसकेका छौँ। त्यो मध्ये पण्डितपुर पनि परेको छ। भनेपछि अब यो हाम्रो अन्तिम वर्षमा हामीले त्यो विद्यालयलाई एउटा राम्रो विद्यालय भनेर चिनाउने प्रयासमा छौँ। त्यो सम्भव छ हामीले गरेर तपाईँहरू फेरि अब अर्को पटक तपाईँहरूले चाहिँ फेरि एकचोटि यो के भन्छ पण्डितपुरको विद्यालयलाई अब 6 महिनापछि तपाईँले 3 महिनापछि एकचोटि कभरेज गर्नुभयो भने त्यो विद्यालयको परिवर्तन भएको देख्न पाउनुहुन्छ। यहाँले भने जस्तै होस् हामी त्यो देख्न पाऊँ र प्रगति भएको रिपोर्ट हामी यसरी नै प्रसारण गर्न यहाँलाई धन्यवाद भन्न पाइयोस्। हस्, यति बेला हामीसँग हुनुहुन्थ्यो रामग्राम नगरपालिका नवलपरासीका नगर प्रमुख नरेन्द्र कुमार गुप्ता हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो विद्यालयको सन्दर्भमा र विद्यालयमा भएको विवादलाई चिर्दै हामी त्यो विद्यालयलाई व्यवस्थित गर्छौँ, हामी केही महिनामै 2-3 महिनामै हामी त्यसलाई व्यवस्थित गर्नतर्फ लाग्छौँ भनेर उहाँले प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। हामीले यो विद्यालयसँग सम्बन्धित रिपोर्ट यहाँहरू बीच राख्यौँ। अब हामी तेस्रो रिपोर्टतर्फ लाग्छौँ, अव्यवस्थित घाटको यो विषयतर्फ। हिन्दू संस्कार अनुसार मानिसको मृत्युपछि नदी किनारमा दाह संस्कार गर्ने प्रचलन रहेको छ। सोही मान्यता अनुरूप रौतहट स्थित चन्द्रपुर नगरपालिकामा पनि नदी किनारमा दाह संस्कार गरिन्छ, तर त्यहाँ घाट व्यवस्थापन हुन नसक्दा नदी प्रदूषित बन्दै गएको छ। दाह संस्कारपछि बाँकी रहेका दाउरा, कोइला तथा पूजा सामग्री लगायतलाई नदीमै बगाइदिँदा नदी प्रदूषित हुन थालेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित बागमती नदीमा व्यवस्थित सब घाट नहुँदा नदी प्रदूषित बन्दै गएको छ। बागमती नदीमा दैनिक सरदर 5 वटा सब दाह संस्कारका लागि ल्याइने गरिन्छ। घाट व्यवस्थित नहुँदा दाह संस्कार पश्चात बाँकी रहेका दाउरा, कोइला, पूजा सामग्री लगायतका मृतकले प्रयोग गरेका लत्ता कपडा नदीमै विसर्जन गर्ने गरिएको छ। घाट व्यवस्थापन नहुँदा एकातिर नदी प्रदूषित भएको छ भने नदी किनारमा खुला रूपमा दाह संस्कार गर्दा शास्ति बेहोर्नु परेको स्थानीय बताउँछ। चन्द्रपुर नगरपालिकामा व्यवस्थित सब घाट बनाउन पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको स्थानीयको गुनासो छ। आर्यघाटमा चाहिँ अलिकति राम्रो व्यवस्थित भइदिएदेखि हुने थियो। चितामा चाहिँ लास हुँदाहुँदै पनि कतिपटक लासहरू हामीले सार्नुपर्ने अवस्थाहरू आइरहेछ। सम्बन्धित निकायले चाहिँ यसलाई अलिकति ध्यान दिएदेखि हुने थियो जस्तो लागिरहेछ। दाह संस्कार गर्नलाई चाहिँ जुन हुनुपर्ने हो त्यो आजसम्म नगरपालिकाले गर्न सकेमा हामी आफै चकित भएको छौँ। त्यो अझ ओडाले बढी दायित्व लिनुपर्ने हो, ओडाले नै त्यो काम गर्नुपर्ने हो।
दाह संस्कारका कारण बढ्दै गइरहेको जल प्रदूषणले रौतहटमा बग्ने बागमती नदी पनि काठमाडौँकै जस्तै प्रदूषित बनेकोमा स्थानीय चिन्तित छन्। चन्द्रपुर नगरपालिकाका मेयरले निर्वाचित भए लगत्तै बागमती नदीमा व्यवस्थित सबघाट बनाउने प्रतिबद्धता जनाएका थिए, तर अहिले उनको कार्यकाल सकिन लाग्दा समेत सबघाट बनाउनेतर्फ उनको ध्यान गएको छैन, जसका कारण सबघाट निर्माणका लागि विनियोजन गरिएको बजेट समेत फ्रिज हुँदै आएको छ। 78-79 को नगरसभाको बजेट, नगरसभाबाट पारित भएको छ बजेट 50 लाख रुपियाँ चाहिँ हामीले वडा नम्बर 1 मा समुदाय गृह निर्माण गर्ने भनेर छुट्याएका छौँ। व्यवस्थित घाटको अभावमा बागमती नदी प्रदूषित बनाउनुका साथै मृत्यु संस्कारमा समेत प्रभाव परेको छ। प्रदूषित नदीले त्यहाँका स्थानीयको जनजीवन नै प्रभावित बनाएको छ। यसरी जल वातावरण प्रदूषणले विकराल रूप लिनु अघि चाँडो व्यवस्थित घाट निर्माणका लागि सरोकार अलग निकायको ध्यान जान जरुरी छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट। दर्शकवृन्द, हामीले रौतहटको यो घाटको एउटा प्रसङ्ग सम्बन्धी एउटा रिपोर्ट यहाँहरू बीच राख्यौँ, जुन अव्यवस्थित बनीसँगै स्थानीयहरू पनि आजित भएका छन् र व्यवस्थित गर्नलाई नगरपालिकाले पटक पटक गर्छु भने पनि नगरेको र बजेट छुट्याए पनि कार्यान्वयन नगरेको अवस्था हो। यो विषयसँग सम्बन्धित भएर हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। यति बेला हामीसँग स्थानीय रणबहादुर अधिकारी जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। रणबहादुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार सर। हजुर, हामीले केही समय अगाडि, केही भर्खरै भनौँ, एउटा रिपोर्ट प्रसारण गऱ्यौँ घाटको सन्दर्भमा। यहाँको बाइट पनि सम्भवतः त्यहाँ बजेको छ। यो घाटको अव्यवस्था, यो घाटलाई व्यवस्थित गर्न स्थानीय तहले अहिलेसम्म पहल कदमी नलिएको कारण के हो? बजेट पनि पटक पटक छुट्टिएको रहेछ तर कार्यान्वयन हुन सकेन छ। यहाँहरूले थाहा पाउनु भएको जानकारी चाहिँ के हो? यो चाहिँ सर अब हामीले थाहा पाएअनुसार चाहिँ यो भर्खरै मात्रै मलाई चाहिँ जानकारी भयो बजेट यसरी छुट्याइएको भन्ने चाहिँ। तर यो हामीलाई जानकारी भएअनुसार अब काम चाहिँ नभएको, बजेट चाहिँ छुट्याइएको भन्ने मात्रै एउटा हल्ला सुनिएको हो। हजुर। र अब त्यहाँ स्थानीय निकायहरूले पनि कुनै पहल गरेको कुरा आवाज पनि थिएन। हजुर। हामीले त्यहाँ अब एक किसिम गएर जाँदाखेरिमा हामीलाई विभिन्न किसिमको समस्याहरू हामी भोग्दै आएको अवस्था पनि हो। कहिलेकाहीँ त हामीले त्यहाँ सबमा चिता चढ्माथि लास चढाएर पनि फेरि हामीले सार्नुपर्ने अवस्थाहरू पनि हाम्रो आएका हुन्। हजुर। अनि ती सबै कुराहरूलाई हेर्दाखेरिमा अलिकति व्यवस्थित गर्न पाएदेखि हुन्थ्यो भन्ने कुरो चाहिँ हाम्रो एउटा यहाँले आफ्नो जनप्रतिनिधिहरूलाई चाहिँ यो विषयमा जानकारी गराउनु भएन, के छ, उहाँहरू के भन्नुहुन्छ? हजुर सर, यसमा चाहिँ मैले खासै प्रतिनिधिहरूसँग त मेरो कुराकानी केही भएको छैन। हाम्रो आफ्नो सामाजिक उसबाट चाहिँ कुराहरूमा चाहिँ यसरी छलफलमा चाहिँ हाम्रो कारबारमा बेला बेलामा भइ नै राखेको। यहाँहरूले तपाईँ स्थानीयहरूले चाहिँ कस्तो समस्या खेप्नु परेको छ त्यसको कारणले यो अव्यवस्था? यसमा त स्थानीयहरूले धेरै खेप्नु पर्छ सर। अब त्यहाँ गएर नदीमा यतिखेर गएर अब हामीले त्यो जलाएर नुहाउनेसम्म स्थिति छैन। अनि त्यसपछि गएर बर्खा मास लिएर जान्छ, हामीलाई त्यो जलाउनलाई अब त्यसको पनि गाह्रै छ, समस्या ठुलो छ सर। हुन्छ रणबहादुरजी, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो सरहरूले चाहिँ यसो पहल गरिदिएर काहीँ स्थानीय निकायले प्रतिनिधिहरूले पनि अलिकति ध्यान दियो भने चाहिँ अब हामीले पनि अब कोसिस चाहिँ यसमा गर्दैछौँ। अब जाउँ स्थानीय निकायमा पनि कुरा गरौँ भन्ने कुरा, राख्यौँ भन्ने कुराहरूमा चाहिँ हाम्रो पनि यसो छलफल चाहिँ हुँदैछ सामाजिक कुराहरूमा। हजुर। अब तपाईँले भन्नुभयो यस्तै हामी पनि विशेष गरी चन्द्रपुर नगरपालिकाका मेयर रामचन्द्र चौधरी या रामरती चौधरी कोसँग हुनसक्छ, हामी यहाँ कुराकानी गर्ने प्रयासमै छौँ। र अहिलेसम्म बन्न नसक्नुको कारण उहाँहरूले निर्वाचन ताका पनि हामी यो बनाउँछौँ, व्यवस्थित गर्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको रहेछ। तर अहिलेसम्म किन पुरा हुन सकेन? अब करिब 5-6 महिना मात्रै उहाँहरूको कार्यकाल छ, के रहेछ भनेर हामी पक्कै पनि बुझ्नेछौँ। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्थानीय रणबहादुर अधिकारी र उहाँले यस घाटको सन्दर्भमा रहेर हामीसँग कुराकानी गर्नुभयो। हिन्दू संस्कार अनुसार मानिसको मृत्युपछि नदी किनारमा दाह संस्कार गर्ने प्रचलन रहेको छ, तर यस रौतहटको चन्द्रपुर नगरपालिकाको नदी किनारमा दाह संस्कारका लागि अव्यवस्थित भएको यो रिपोर्ट हामीले राख्यौँ। यति बेला हामीसँग चन्द्रपुर नगरपालिकाकी उपप्रमुख रामरती चौधरी हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उपमेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अहिले मिटिङमै छु म, त्यही भएर पनि नि। हजुर उपमेयरज्यू। हजुर हजुर नमस्कार। त्यही त यहाँ क्लियर आवाज आएन क्या, म यहाँ मिटिङमै छु त, त्यही भएर नि। ए हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
यति बेला यहाँ न्युज 24 टेलिभिजनको कार्यक्रम कल 24 मा यति बेला यहाँ प्रत्यक्ष हुनुहुन्छ, हामीसँग लाइभ कुराकानी गर्दै हुनुहुन्छ। मैले यहाँलाई यो जानकारी गराएँ र हामीले एउटा रिपोर्ट केही समय अगाडि प्रसारण गरेको थियौँ, जुन चाहिँ रौतहट चन्द्रपुर नगरपालिका 1 स्थित बागमती नदीमा चाहिँ सब व्यवस्थापन चाहिँ अव्यवस्थित भयो भन्ने सन्दर्भको रिपोर्ट राख्यौँ। निर्वाचन ताका यहाँहरूले यसलाई व्यवस्थापन गर्ने भनेर पनि प्रतिबद्धता जाहेर गर्नुभएको रहेछ। अब करिब करिब यहाँहरूको धेरै समय कार्यकाल पनि छैन, तर यो घाट व्यवस्थापन गर्नलाई किन ढिलाइ भयो भन्ने त्यहाँका स्थानीयले प्रश्न गरिरहेका छन्। मैले त्यही प्रश्न तपाईँलाई गरेँ। हजुरको प्रश्न मलाई अलि स्पष्ट भएन। यहाँ मैले भने नि मिटिङ चाहिँ यहाँ कोलाहल भइरहेछ, एकपल्ट फेरि रिपिट गर्नु न। हजुर, यो चन्द्रपुर नगरपालिका 1 स्थित यो बागमती नदीमा जुन घाट व्यवस्था सब व्यवस्थापन गर्नका लागि घाट छ नि, घाटको कुरा मैले गरेँ यहाँसँग। सब व्यवस्थापन गर्ने घाट बुझ्नुभयो यहाँले? हजुर हजुर हजुर, त्यो चाहिँ अव्यवस्थित भयो भनेर स्थानीयले प्रश्न गरिरहेका छन् कि त्यसलाई व्यवस्थित गर्नलाई यहाँहरूले केही पहल गर्नु भएन भनेर सोधेको मैले। त्यस्तो अहिले पहल भएकै छैन हजुर। सुरुमा जति पनि हामीले अब यो आर्थिक सवालमा भनौँ, अब यो बजेटको सवालमा जुन कार्यनीतिहरू बनेको छ नि हजुर, त्यो सवालमा अब हामी अलिकति उइस छौँ भन्नुपर्छ। अब नगरपालिका अहिले विविध कार्यले गर्दाखेरि अहिले घाटामा छ। त्यसले गर्दा पनि हामीले अपेक्षा गरे अनुसारको चाहिँ अब कार्यनीतिमा पनि हामी पुग्न सकेका छैनौँ। तपाईँ बैठकमा हुनुहुन्छ जस्तो छ, तपाईँ काहीँ मिटिङमा हुनुहुन्छ? म न्याय समितिको बैठकमा छु, त्यही त मैले भने। ठिक छ, तपाईँसँग हामी पछि फेरि जोडिने प्रयास गर्छौँ। म आग्रह गर्छु हाम्रो साथीहरूसँग मेयरज्यूसँग कुराकानी हुन सक्यो भने अझ सजिलो होला, किनभने उहाँले अलिकति हात राखेर कुराकानी गर्दै हुनुहुन्छ जस्तो छ। यो बैठकमा हुनुहुन्छ, उहाँ काहीँ बिचमा हुनुहुन्छ। हामी मेयरसँग पनि हामी जोडिने प्रयासमा छौँ। हामी यो प्रत्यक्ष रूपमा कुराकानी गर्दै गर्दा कहिलेकाहीँ यस्ता किसिमका केही असहजता हुन्छन्, तर पनि हामीले सहज रूपमा जवाब खोज्ने प्रयासमा भने हामी लागिरहन्छौँ। रौतहटको यो चन्द्रपुर नगरपालिकाको वडा नम्बर 1 को जहाँ घाट व्यवस्थापनको सन्दर्भमा स्थानीयले घाट व्यवस्थापन नहुँदा जुन किसिमको समस्या भोगिरहनु परेको छ, यहीसँग सम्बन्धित भएर हामीले स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्ने प्रयास गरेका हौँ। किनभने उहाँहरूले विगतमा निर्वाचनका क्रममा घाटलाई व्यवस्थापन गर्ने भनेर उहाँहरूले भन्नु पनि भएको रहेछ। हामीले रिपोर्टमा पनि प्रसारण गरिसकेका छौँ। घाट निर्माणका लागि विनियोजन गरेको बजेट पनि फ्रिज हुँदै आएको रहेछ, कार्यान्वयन किन हुन सकेन भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गर्ने प्रयासमा छौँ। मेयरज्यूको नि फोन उठेन भन्ने मैले जानकारी प्राप्त गरेको छु। यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि उठान गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको पनि निर्धारित समय करिब करिब सकिसकेको छ र कार्यक्रम कल 24 मा तपाईँले आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। आज हामीले तपाईँको फोन कललाई सम्भवतः लिन सक्दैनौँ हामी, तर तपाईँले कार्यक्रमको अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन। अन्य समयमा पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यस्तै गरी एनसिएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गरेर तपाईँको समस्या गुनासोहरू छन् भने हामीलाई राख्न सक्नुहुनेछ। हाम्रो हेल्प डेस्क खुल्ला रहेको छ। तपाईँले हामीलाई जुन कुनै समय जुनसुकै जिज्ञासा समस्या जे छन् तपाईँको निर्धक्क राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।